ब्रेकफास्ट रेडी भयो है, फिस फ्राइड राइस बनायौँ, अन्डा फ्राई गऱ्यौँ, चिया। अब चाहिँ यो चाहिँ लगेर जाने पार्क जाने, आज चाहिँ हामी लुना पार्क है, त्यहाँ पार्कमा गएर खाने। अन्तखेरि आज अब चाहिँ यो बिरयानी खाएर जाने है। हेलो एभ्रीवान, नमस्कार सबैजनालाई, सबैजना जति कुशल हुनुहुन्छ होला, स्वागत छ मेरो अर्को ब्लगमा। आज स्याटरडे है, हामी चाहिँ बाहिर लुना पार्क जाने भयो, अन्त जानुको लागि रेडी हुँदैछौँ है। अन्त यहाँ खाना खाँदैछु, खाइसक्यो है, चाना चाहिँ चिया पनि पाक्दैछ। यो चाहिँ लगेर जाने, हिजो बेसी भात पकाएछ, त्यही भएर चाहिँ फाक्सा पनि उब्रेको थियो, त्यसमा चाहिँ फ्राइड राइस बनाएर चाहिँ वाइबहरू सबै हालेर लाने। अन्त पार्कतिर बसेर खाँदा पनि हुन्छ नि त। अन्त अर्को साथीले चाहिँ खाना यस्तो मिठो बनाएर ल्याएको थियो है, धेरै दिन है यस्तो चाना नखाएको, के दामी रह भएको छ। जानु रेडी भएको, सबै क्लिन गरिदिँदाखेरि हामीले जस्तो थियो त्यस्तै सिक्वेट गरेर बसिरहेको छौँ। घाम त खतरा लागिरहेछ, पार्क यहीँ पनि यहाँ नजिकै रहेछ है, बिचहरू नजिकै रहेछ, एकदम राम्रो रहेछ लोकेसन चाहिँ। लेभेन्सकी आइपुग्यो अनि सखाना साइडमा, अब यहाँ अपटमा सामान राखेर चाहिँ जाने, दुईजना सामान अपट यहाँनिर अरे राख्नु गएको छ। अर्को म यो ट्याक्सीमा पनि चढिसकेँ, अब चाहिँ लुना पार्कको थियो, यो चाहिँ बिग ट्याक्सी रहेछ, पाँचजना अट्दैछ एकैचोटि, अघिको पनि अट्यो सानो ट्याक्सी थियो र पनि मजाले अट्यो। अन्त अब चाहिँ हामी गएको, अब लाइन त पुरै रहेछ यहाँनिर, रोटेपिङहरू यहाँबाटै देख्दैछ, फुल मस्ती गर्ने। अब चाहिँ हामी गएर भित्र जे जे छ ढाको जति चाहिँ सबै ट्राई गर्ने नि त। आज आइपुग्यौँ हामी, अब फर्स्टको कुन चाहिँ जानु, उयो कम्ती रहेछ मान्छे जोइहालौँ, कलम्बस स्टार्ट गर्ने है, त्यहाँदेखि चाहिँ गर्ने हामी चाहिँ बसिहालेछ। आऊ न, के हुँदैन, यसो साथ बसेको भए हुन्थ्यो त, कलम बस्नु बसिरहेको छौँ है, तिनजना चाहिँ बसेको छौँ, दुईजना भइगयो। दुईजना अब चाहिँ यहाँनिर जाने हामी तयारीमा हो, अन्त दुईजना चाहिँ खेल्दैन, चाहिँ नखेल्ने रहेछ अब पहिला खेलेको नि त। नेक्स्ट राइडमा चाहिँ मान्छ हामी Thank you.
रोसिला मेको नकल है त मजा आयो फर्स्ट एक्सपीरियंस मजा आयो बात इंजॉय दामी भयो अब साथीलाई टाइमिंग सब टक टक भयो नि त भएर मजा आयो हामी जस्ट सपोर्ट बाट टैक्सी गयो अंत फिर ये तेलाबीब तो उसमें आईपुगे फिर टैक्सी टक्क पाइहाले नि त एक चोटी फिर पाँच जाने आठ नै सके फोन लानु पाएन कि दिएन कि अन्त माथिबाट स्क्रिन दामी हुन्छ नि क्याप्चर गर्नु पाइन अब अर्को राइडमा अब चाहिँ हामी अर्को उसमा यसमा चढ्ने
लान्छ होला है बिजोक हालत कपालहरूको मजा आयो छुट्टी चाहिँ मजा आयो यो पालिको छुट्टी चाहिँ है थक्दैन मर्के थके कस्तो चिउ चिउ भयो म त होइन उता ऊ माथितिर पनि लान्छ लग्यो पैसा दिनुपर्छ होला नि त्यसमा चाहिँ है गोल हाल्नु भन्नुहोस् नि त रिङ हाल उयो रिङ हाल्नु पर्ने रहेछ नि यसमा खेलौँ न कति दिनु पर्यो के हो बुझिन खेल्नुपर्छ एकछिन यो हेरौँ न यो खेल्न जाने अब चाहिँ हामी हामी तिनजना चाहिँ खेल्यो अरूको दुईजना त डढाउँदा चाहिँ पुरा एकदम है हामी तिनजना त सबै खेलिसक्यौँ प्रायः जस्तो अब लास्ट इयर खेलौँ है सेकेन्ड राउन्डमा जानुपर्ने छ हामी छिउछु हेर्दै हो किन कस्तो डर लागेको डर क्या के चाहिँ हिँड्दै खेल्नु अरू सबै एक्सपिरियन्स आएको बेलामा घरि घरि आउनु फाइनल राइड पनि सक्यो हाम्रो मजा आयो आज चाहिँ अब चाहिँ यहाँनिर कार्डमा पेमेन्ट गर्नुपर्ने छ नि त क्यासमा यहाँ लाइन लागिरहेको छ के ढिलो डराउने नानीहरूको लागि रहेछ चाहिँ हामी हात स्पुनहरू चम्चीहरू ल्याउनु बिर्सिन्छ कि अन्त हात धुँदै अब हातले खाना खाने घर त देख्ने छक पर्छ होला
यहाँ राखेर गएको थियो नि त प्रायःले, यहाँ राखेर जाँदैछ, केही हराउने डराउने चान्स हुँदैन रहेछ। मजाले राखेर गएको थियौँ हामी होइन, अब खाने टन्नै मजाले उता फर्केर घट्ट परेर चाहिँ हातले टक्कै टक्क खाइदा खाइदा गर्ने हाम्रो चाहिँ यसरी यसरी भुइँमा बसेर चाहिँ पलाइटी बाँचेर ल जाने होइन सँगै खाइसक्न फ्यामिलीले मैनी के माया लाग्दैन आएको खाइँ भइसक्यो है, सबै भइसक्यो, अब ट्याक्सी अर्डर गरिरहेछ, ट्याक्सी आएर चाहिँ हामी जान्छ, त्यसै फोटोहरू खिचे चाहिँ छैन। अनि आजको यो भ्लग पनि यहीँ एड गर्छु है, अब अर्को भ्लग फेरि आउनेछ, किनभने अब हामी तल तल तखाना जान्छ है, त्यहाँ सागसब्जीहरू किन्छ, अन्त भाइ अरू साथीहरू पनि भेट्नु सक्छ है, अन्तखेरि नेपाली बस्तरहरूको मोमोहरू खानेछौँ, के के हुन्छ होइन त्योहरू देखाउँछु अर्को ब्लगमा चाहिँ। अनि आजको चाहिँ यहीँ एन्ड गर्छु है, बाई सबैजना, खुसी रहनुहोस् खुसी रहनुहोस्, फेरि अर्को ब्लगमा भेट्नेछु, बाई।